नमस्कार। पथिक फाउन्डेसनबाट सञ्चालित यस कार्यक्रम आचार्य श्री पथिक भन्नुहुन्छ भने हामी श्रृङ्खलाको 7औं एपिसोडमा आइपुगेका छौँ र अहिले हामीले पछिल्लो तेस्रो एपिसोड आज तेस्रो एपिसोड हुन्छ। यो तेस्रो एपिसोडसम्म हामी शिक्षासँगै सम्बन्धित विषयमा अन्तर्क्रिया गर्दै गइरहेका छौँ, योसँग बहस चलाइरहेका छौँ र आज हामीले शिक्षाको विशेष मूलभूत केन्द्रबिन्दुमा हामी प्रवेश गर्ने नै छौँ। योभन्दा अगाडि पनि हामीले बतायौँ कि नेपालमा जुन शिक्षा नीतिले जुन खालको समस्याहरू ल्यायो, जुन तरिकाको अप्ठ्यारोपना ल्यायो, जुन असहजता ल्यायो, त्यसका विविध पक्षहरूमा विश्लेषण गर्न जरुरी छ, हैन? किन यो रातारात यो यस्तो स्थिति बनेको होइन, रातारात हाम्रो बेरोजगारीको स्थिति त बनेको होइन, रातारात गरिबीको स्थिति पनि बनेको होइन, रातारात भ्रष्टाचारणको स्थिति पनि बनेको होइन। यस्तो धेरै अनैतिकता, यस्तो धेरै अकर्मण्यताको सुरुवात निश्चित रूपमा केही कजले बनेको चाहिँ छ। त्यसैले हामीले अस्तिदेखि नै बताइरहेका छौँ कि शिक्षाको जब हामी विश्लेषण गर्छौँ, यसलाई पनि एउटा वैज्ञानिक ढङ्गले, एउटा तथ्यपरक ढङ्गले र त्यसपछि एउटा अन्तर्दृष्टि प्रदान गर्ने हिसाबमा चाहिँ जानुपर्छ। शिक्षालाई हामी कुनै पूर्वाग्रह पीडित भएर कसैलाई दोष लगाउने तरिकाले, राज्य सत्तालाई दोष लगाउने या त शैक्षिक व्यवस्थापनलाई मात्रै दोष नलगाइकन यसको के रह्यो त यस्तो तत्त्व, होइन? कहाँबाट हामी काम गर्न सक्छौँ त? शिक्षामा यदि साँच्चीकै काम गर्ने हो, नेपालको जुन तरिकाको जनशक्ति होइन अकर्मण्यतामा फसिरहेको छ, जुन तरिकाको हामीबाट उत्पादित भएका नेताहरूदेखि लिएर सामाजिक कार्यकर्तादेखि लिएर सबैलाई एक प्रकारको जुन सकस परिरहेको छ र जीविकोपार्जन गर्नको लागि बाहिर जानुपर्ने, आफ्नो स्वाभिमान गिराएर हिँड्नुपर्ने यो स्थिति किन आयो त? के भनिन्छ त भन्दाखेरि जीवनको सफलता होस् या असफलता, उन्नति होस् या अवनति होस्, सार्थकता होस् या निरर्थकता होस्, यो सबै कुरा शिक्षामा निर्भर गर्दछ, हैन? हामीले पाउने सुख, शान्ति, आनन्द यदि शिक्षा सही छ भने हामी प्राप्त गर्छौँ। शिक्षाले दिशा गलत समात्यो भने हाम्रो हातमा लाग्ने भनेको दुःख, अशान्ति र असफलता हो। सो प्रचलित शिक्षामा अन्तर्निहित केही कमी कमजोरीको कारणले गर्दाखेरि अहिले देश र नागरिक समाजले कष्ट बेहोर्नु परिरहेको छ। सो प्रचलित शिक्षामा के कस्ता खालका अन्तर्निहित यस्ता खालका कमजोरीहरू रहे त, जसको कारणले गर्दाखेरि शिक्षा व्यवहारमुखी हुन सकेन, दक्षतामुखी नहुन सकेकै कारणले, शिक्षा मानवीयतामुखी हुन नसकेको कारणले, शिक्षाले चेतनालाई सम्बोधन गर्न नसकेको कारणले गर्दाखेरि यो समस्याहरू बेहोर्नु परिरहेको छ। सो त्रिभुजीय शिक्षाले अहिलेको यो मानवीयताको समस्या, दक्षतामुखी शिक्षाको समस्या, यी शिक्षा समस्याहरूलाई चाहिँ अब कसरी समाधान दिने त, यी शिक्षालाई कसरी एड्रेस गर्ने त? किनकि त्यो नभएकै कारणले गर्दाखेरि देश र नागरिकले जुन समस्या बेहोर्नु परेको छ त्यसलाई चाहिँ एउटा गतिलो विकल्प दिन चाहिरहेको छ र एउटा गतिलो सुधार चाहिएको छ। मनुष्यभित्र 3वटा मस्तिष्क छन्, त्यो 3टै मस्तिष्कलाई कसरी सक्रिय, कसरी उजागर गर्ने र अनन्त सम्भावनाहरूलाई कसरी खोल्ने भन्ने विषयमा नै त्रिभुजीय शिक्षाको फोकस रहेको चाहिँ छ। आज हामी शिक्षाको मूल केन्द्रबिन्दु को हुन् त? को हो त टार्गेट ग्रुप, हैन? मुख्य रूपमा टार्गेट ग्रुप भनेको अहिलेका बालबालिकाहरू नै हुन्, जो हामी भनिन्छ के भन्दाखेरि करिब 7-8 वर्षको उमेरसम्ममा बच्चाले जे ज्ञानहरू प्राप्त गरिसकेको हुन्छ करिब त्यही नै पछि जिन्दगीभरि उसलाई धेरै जसो गाइड गर्ने टुल्सहरू चाहिँ त्यही बन्छ। उसको अवचेतन मनमा जे कुरा सेट भएको छ, जे कुरालाई हामी उनीहरूको अवचेतन मनमा राख्न सफल हुन्छौँ, त्यो कुराले नै भविष्यसम्म गाइड गर्ने भएको हुनाले यो बालक समय असाध्यै महत्त्वपूर्ण छ। यो बालककाल बहुत महत्त्वपूर्ण छ। त्यसैले शिक्षामा पनि धेरैले चाहिँ बालक केन्द्रित शिक्षाको केन्द्रबिन्दु बालबालिका नै हुन् भन्ने कुरालाई संसारभरि एक्सेप्ट गरिएको छ। सो यो एक्सेप्ट गरिएको स्थितिमा आचार्यश्रीका विचारहरू हामीले यहाँनिर ल्याउन खोजिरहेका छौँ, किनकि थुप्रै शिक्षाविदहरूले, थुप्रै अभिभावकहरूले, शिक्षकहरूले बच्चाहरूलाई गरिराख्नु भएको छ व्यवहार, आफ्नो आफ्नो तरिकाले त गरिराख्नु भएको छ, उहाँहरूले सुधार्न त खोजिराख्नु भएको छ, तर केही फन्डामेन्टल आधारभूत त्रुटि भएको कारणले गर्दाखेरि शिक्षामा आउन सकिरहेको छैन यो मामला। त्यसैले पहिला त बच्चाहरू को हुन्
भन्ने कुरा बुझौँ। बच्चाहरू भनेको एक प्रकारको काँचो माटो भनिन्छ। जस्तो काँचो माटो भन्नाले कसरी बुझौँ भने एउटा जमिन छ, बाँझो जमिन छ। बाँझो जमिनमा हामीले केही रोप्नु पर्यो भने हामी के गर्छौँ, बाँझो जमिनमा खोस्रेने, खर गर्ने, त्यसलाई डल्ला फोड्ने, नरम बनाउने, त्यसपछि पानी राख्ने, अलिकति रसिलो बनाउने, त्यसपछि माटो राख्छौँ र मल राख्छौँ र मिक्सिङ गर्छौँ। त्यसपछि त्यो फर्टाइल ल्यान्ड भयो। अब हामी त्यहाँ केही बिरुवा रोप्यौँ भने त्यो बिरुवा रोप्न तयार छ। त्यो माटोको त्यो एउटा पृष्ठभूमि क्रिएट गर्न सकिएन, के हुन्छ, त्यहाँ बिरुवा रोप्न सकिँदैन। त्यो इन्भाइरोमेन्ट, त्यो काँचो माटो बल्ल बिरुवा रोप्नको लागि तयार हो, केही बीज रोप्नको लागि। अब त्यही माटोको प्रयोगलाई फेरि अर्को तरिकाले हेरौँ। जस्तो कुमालेले कसरी गर्छ, माटोलाई कसरी प्रयोग गर्छ भन्दाखेरि एउटा सर्टेन ठाउँको माटोलाई उसले सेलेक्सन गर्छ, त्यसपछि फेरि त्यसलाई उसले प्रोसेसिङ गर्छ, छान्ने काम गर्छ हैन। त्यसपछि त्यसलाई केलाउने, अनि पिस्ने, त्यसपछि फेरि मुछ्ने र मुछिसकेपछि त्यो सर्टेन लेभलमा पुगिसकेपछि अनि के गर्छ उसले, अब आफ्नो भाँडाहरू बनाउन सुरु गर्छ। गाग्री बनाउनु छ कि, ओमखारा बनाउनु छ कि, अथवा कप बनाउनु छ कि, अनेक खालका अर्नामेन्ट बनाउनु छ कि, अब त्यसपछि बनाउन सुरुवात गर्छ। त्योभन्दा अगाडिको भूमिका के थियो, माटोलाई पुरै लचिलो हैन, कि त्यो जे भाँडा बनाउन लागेको छ त्यो पेस्ट नबनाउने हो भने फेरि त्यो भाँडो बन्न सक्दैन। सो यसरी माटोको दोस्रो प्रयोग छ। अर्को एउटा खालको प्रयोग पनि छ। कतिपय मान्छेहरू हामी हेरौँ हैन, कतिपय माटोमा हामी फोहोर डुङ्गुर सब कुराहरू चाहिँ त्यहाँ थुपारिदिएका हुन्छौँ हैन। सो त्यस्तो फोहोरको डुङ्गुर भएको ठाउँमा त्यहाँ हुन्छ के, त्यहाँ पानी पनि अशुद्ध भइरहेको हुन्छ, माटो पनि अशुद्ध भइरहेको हुन्छ, त्यहाँ केही चिजहरू रोप्दाखेरि राम्रोसँग हुर्किन सक्दैन है। र दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि त्यहाँ अब जुन तरिकाको माटोको एकदम दकल्चिएको र कसपल्टिएको स्थिति हुन्छ, त्यहाँबाट केही भयो भने त्यहाँ फोहोर नै निस्किन्छ। जसरी माटोलाई अब हामीले माटोलाई 3 तरिकाले जसरी प्रयोग गरिरहेका छौँ र त्यस्तै तरिकाले हामीले शिक्षामा बालबालिकालाई कसरी प्रयोगमा ल्याएका छौँ त, कस्तो इन्भाइरोमेन्ट दिएका छौँ त, के हामीले बिरुवा रोप्ने तयारी जस्तै तरिकाले त्यसलाई उनीहरूलाई ल्याएका छौँ, या कुमालेले माटो जसरी बनाइरहेको छ त्यस्तो तरिकाले हामीले तयारी गरिरहेका छौँ, या त हामीले अहिले जुन सबै चिजको फोहोर डङ्गुर हैन, सब खालका मिक्सअप प्लास्टिकदेखि लिएर सबै चिजहरू त्यही एकै ठाउँमा मिसाउने काम गरिरहेका छौँ। यदि हामीले शिक्षाको डिफेक्टलाई यदि हेर्ने हो भने त्यो ठाउँबाट पनि हेर्न जरुरी छ। अहिले भ्रष्टाचारण, गरिबी, बेरोजगारी, अनैतिकता, अशिष्टता, यो क्रिटिसाइजिङ गर्ने, कम्प्लेनिङ गर्ने, ब्लेमिङ गर्ने, मानवीयताको गिर्दो स्थिति कस्तो माटोसित रिप्रेजेन्ट गर्न सक्छ? त्यही फोहोर डुङ्गुर सबै ठाउँमा थुपारेको जस्तो माटोसित पनि हामी तुलना गर्न सक्छौँ। आउनुहोस् अब हामीले चाहिँ शिक्षालाई साँच्चैकै बाल केन्द्रित भएर यदि लैजाने हो भने, बाल मनोविज्ञानतिर लैजाने हो भने कहाँबाट विश्लेषण सुरुवात गर्ने त हैन। धेरै जसो शिक्षाविदहरू, शिक्षा विश्लेषकहरू, शिक्षकहरूले यसको अन्तर्निहित विज्ञानलाई नबुझेको कारणले गर्दाखेरि हामीले एक तरिकाले डिल गर्न खोजिरहेका छौँ। हामी सबै अभिभावक, शिक्षकहरूको एउटा चाहना के छ भन्दाखेरि कि मेरो बच्चा राम्रो होस् अथवा मैले पढाएको व्यक्ति राम्रो होस्, यस्तो हाम्रो सबैको चाहिँ इच्छा चाहिँ छ। तर यस्तो इच्छा हुँदैमा फेरि हामीले परिणाम त ल्याउन सकिरहेको छैन। त्यसैले यहाँनिर चाहिँ आचार्यश्रीले भन्नुहुन्छ कि पहिला त बच्चालाई कसरी बुझ्ने। जब बच्चा गर्भमा प्रवेश गर्छ, प्रवेश गरिसकेपछि, गर्भ भइसकेपछि त्यति बेलादेखि नै एजुकेसन सुरुवात हुन्छ। यानि कि जुन बच्चा गर्भमा अब बच्चा जन्मिनको लागि तयार भएर आइसकेको छ, उसले सर्टेन बीज लिएर आइसकेको छ। त्यो बच्चा कुनै एउटा निश्चित उद्देश्य लिएर आएको चाहिँ छ। सो यो उद्देश्य नल्याएको स्थितिमा यस्तो उद्देश्यलाई यदि हामीले बच्चाको उद्देश्यलाई सही ढङ्गले बुझ्न सकेनौँ भने हामीले अर्को उद्देश्य हाल्दिन्छौँ। हामी केही गर्न खोजिरहेका छौँ है।
सो पहिला के कुरा बुझ्नु पर्यो त भन्दाखेरि चाहे त्यो शिक्षकले होस् या अभिभावकले होस् कि बच्चा स्वयं नै आफ्नो एउटा गहन उद्देश्य बोकेर आएको चाहिँ छ। भनेपछि शिक्षकको र अभिभावक जो हामी अभिभावक भन्छौँ, 2 खालका अभिभावक छौँ। एक अभिभावक छ घरमा जन्म दिने बाबुआमा, त्यसपछि स्याहार सुसार गर्ने स्याहारे सुसारेदेखि लिएर अरू छिमेकी जसले बच्चालाई केयरटेक गर्नुहुन्छ। र यो एउटा अभिभावक छ भने फेरि हामी यो बच्चालाई लिएर चाहिँ फेरि स्कुलमा जान्छौँ। स्कुलमा शिक्षक हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ, त्यसपछि त्यहाँ पनि स्याहार सुसार गर्ने स्याहारे सुसारे हुनुहुन्छ। 2 खालका अभिभावक छ। यही 2 खालका अभिभावकबाट नै त बच्चाको नरिसमेन्ट हुन्छ, हुर्काइ बढाइ हुन्छ। भनेपछि त्यहाँ जग हाल्ने काम त त्यही त भइरहेको छ नि। अब जहाँ जग हालिएको छ, जसको आधारमा चाहिँ जग हाल्ने काम भइरहेको छ, उहाँहरूले अब बाल शिक्षा मनोविज्ञानलाई बहुत डिपली बुझ्न जरुरी छ। के बुझ्न जरुरी छ त भन्दाखेरि पहिलो कुरा त मानौ अभिभावकको तर्फबाट यदि बुझ्नु पर्यो भने के बुझ्नुपर्छ भने कि मैले बच्चालाई असल होस्, राम्रो होस् भन्ने इच्छा त राखेको छु। तर यो यति राख्दै पनि ऊ चाहिँ फेरि आफ्नो निर्दिष्ट उद्देश्य लिएर बाँचेको छ, जन्म लिएको छ। त्यसैले एकजना खलिल जिब्रान भन्ने साहित्यकारले के भनेका छन् त भन्दाखेरि छोराछोरीहरू तिमीबाट जन्मेका त हुन्, तर ती तिम्रा होइनन्। हेर्दा बडा मार्मिक, कठोर र निर्मम जस्तो लाग्छ, तर यो भित्र बहुत गहिरो विज्ञान छ। उहाँले भन्नुहुन्छ यिनीहरू आफ्ना लालसाका सन्तान हुन्, यानि कि उनीहरू मूलभूत रूपमा त आफ्नै इच्छा पूर्तिको लागि आएका हुन्। यो कुरा बुझियो भने हाम्रो बच्चाहरूप्रतिको अभिभावकहरूको बच्चाप्रतिको भयङ्कर ठुलो दुराग्रह अथवा भनौँ आग्रह, गहिरो आग्रह रहँदैन। पहिला त यो बुझ्नु पर्यो कि उनीहरू आफ्नै लालसाले जन्मिएका छन्, आफ्नै इच्छा पूर्तिको लागि जन्मिएका छन्। यो बुझिसकेपछि के हुन्छ, एउटा स्वतन्त्रता हामीले बच्चामाथि पहिलो दिन्छौँ। त्यसो हो भने अभिभावकको भूमिका छैन त? निश्चित रूपमा छ। अभिभावकको भूमिका के हो त भन्दाखेरि उसलाई कसरी पालन पोषण गर्ने, स्वस्थ खानपान बनाएर हैन, उसको शारीरिक मानसिक विकास कसरी हुन्छ, सर्वाङ्गीण ढङ्गले कसरी विकास हुन्छ भन्ने कुरालाई ख्याल राख्नु पर्यो। त्यसैले स्याहार सुसार, भरण पोषण गर्ने काम, सेल्टर दिने काम, यो सबै काम अभिभावकले गर्छ। र त्यसपछि फेरि असल शिक्षा दिने भनेको के हो त भन्दाखेरि कुन विषयमा उसको रस रुचि चाहिँ छ है, योतिर चाहिँ उसलाई डाइभर्ट नगर्ने गरिकन र कसरी नीति नैतिकताको शिक्षा दिने, भविष्यमा गएर चाहिँ त्यो बच्चाले कतै ठगी धन्दामा नजाओस् हैन, एउटा नीति नैतिकताको आधारमा उसले कर्म गर्ने प्रेरणा लियोस्। यो आधारमा चाहिँ घरको अभिभावकले यदि सोच्यो भने के हुन्छ त भन्दाखेरि मेरो काम, मेरो सर्टेन भूमिका चाहिँ छ है। सबै भूमिका मेरो होइन, सर्टेन भूमिका चाहिँ छ, जसमा मेरो उद्देश्य के हो त भन्दाखेरि बच्चालाई भयभीत बनाएर, त्रसित बनाएर हैन, उसको जुन मूल स्वभाव लिएर आएको छ त्यो स्वभावबाट बाहिर जाने नबनाइदिउँ हैन। कुनै कृत्रिम उद्देश्य उसले क्रिएट नगरोस्। मेरो आदर्शलाई सोचेर मलाई मेरो एटेन्सन पाउनको लागि, मेरो प्रेम पाउनुको लागि बच्चाले आफ्नो उद्देश्यभन्दा छोडेर अर्को कृत्रिम उद्देश्य चाहिँ नलियोस् हैन। सो यो कुरामा चाहिँ अभिभावकले ख्याल गरिदिएमा धेरै ठुलो कल्याण हुन्छ। त्यस्तै अब फेरि दोस्रो अभिभावक हुनुहुन्छ शिक्षक शिक्षिकाहरू। शिक्षक शिक्षिकाहरूको हकमा चाहिँ पहिला त के पत्ता लगाउनु जरुरी छ भने कि शिक्षक शिक्षिकाहरूको पोजिसन कस्तो छ। पोजिसन कस्तो छ भन्नुको मतलब के हो भने उहाँहरू साँच्चीकै शिक्षा पेसामा किन लाग्नु भएको, यो बहुत गहिरो महत्त्वपूर्ण कुरा छ हैन। किनकि जब मैले त्यो शिक्षण पेसालाई जागिरको रूपमा अथवा यो समय कुनै कटाउने हिसाबमा अथवा अन्यत्र जागिर नमिलेर आएको हिसाबमा यदि मैले लिन्छु भने त्यहाँ मेरो भूमिका कस्तो रहन्छ सोच्ने विषय छ।
मेरो भूमिका रहन्छ यान्त्रिक। म जागिरदार हुँ। म यति बजेदेखि यति बजेसम्म मैले त्यहाँ पढाउनु छ र मलाई सर्टेन सरकारले एउटा करिकुलम दिएको चाहिँ छ अथवा स्कुल व्यवस्थापनले मलाई एउटा सर्टेन पाठ्यक्रम दिएको छ, यो विषय दिएको छ, मैले यो कोर्स सक्नु छ। यस्तो मानसिकताको आधारमा त्यसको शिक्षकको यदि पोजिसन भइदियो भने हुन्छ क्या त भन्दाखेरि त्यहाँ बच्चाले एबीसीडी लगायतका केही सूचनाका कुराहरू त सिक्छ। तर जे हामीले खोजिरहेका छौँ नि नीति नैतिकताका कुराहरू, असल विद्यार्थी बन्ने कुराहरू, त्यो चाहिँ सिक्न सक्दैन। किनकि त्यहाँ शिक्षकको दिलचस्पी छैन। बच्चाहरूले कोसँग सिक्ने त? बच्चाहरूले सिक्ने भनेको शिक्षकहरूसित। कस्तो बानी बेहोरा गर्दाखेरि चाहिँ अब नीति नैतिकतावान होइन्छ त भन्दाखेरि त पहिला त उसको लागि त त्यहाँ देखिने चिजहरू भनेको को त भन्दाखेरि शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। उहाँहरूले गरेको बिहेभियर सबै कुराहरू त्यहाँ देखिन आउँछ। भनेपछि एउटा शिक्षकको भूमिका कस्तो रहन्छ त्यो कुराले पनि सही रूपमा अर्थ राख्छ। त्यसैले अब यहाँ शिक्षक शिक्षिकाहरूले पनि बुझ्नुपर्ने कुरा कहाँनिर हुन्छ त, अथवा हामीले यस्तो खालको स्ट्रक्चर बनाउनु पर्यो, यस्तो इन्भाइरोमेन्ट बनाउनु पर्यो जहाँ चाहिँ शिक्षकले बुझ्नु पर्यो कि म एउटा अभिभावक पनि हो है, हैन? मेरो कुराले अहिलेको लागि मात्रै होइन लङ टर्म असर गर्नेछ। विद्यार्थीको जीवनमा बहुत गहिरो असर गर्नेछ। यसको इम्प्याक्टलाई एनालाइसिस गर्न जरुरी छ, हैन? त्यस्तै यो कुरा त हुन त अभिभावकले यतातिर जो जन्म दिने बाबुआमाले पनि इम्प्याक्ट स्टडी गर्न जरुरी छ। मैले भनेका कुराहरूले किनकि मैले जो व्यक्तिलाई जो बच्चालाई मैले केही कुरा सिकाउँदैछु भने यो एजुकेसनको प्रभाव कहाँसम्म लैजान्छ त, यसले कहाँसम्म पुर्याउँछ त, यसको असर कहाँसम्म पुग्छ, हैन? यसले बच्चाले जे रिसिभ गर्दैछ डाटाहरू उसको यो अवचेतन मनमा प्रवेश गर्दैछ। यसले जिन्दगीभरलाई गाइड गर्नेवाला छ। सो यस्तो जिन्दगीभरलाई गाइड गर्ने कुराहरूको मैले चाहिँ बीजारोपण गर्दैछु, शिक्षा दीक्षा दिँदैछु भन्ने कुरा यदि शिक्षकले र त्यसपछि अभिभावकले बुझ्यो भने अब उसको बिहेभियर फरक पर्छ, अब उसको चरित्र फरक पर्छ। तर कठिनाइ कहाँनिर भइदिएको छ त भन्दाखेरि यहाँ दुवैजनाले अभिभावकको रोल पनि खेलेका छन्, दुवैले शिक्षकको रोल पनि खेलिरहेछ। किन शिक्षकको रोल खेल्छन्? यहाँ पहिलाको प्राचीन एउटा उक्ति छ, भनाइ छ, एउटा शिक्षक भन्दा 100 गुणा ठुलो टिचर चाहिँ उसको बुवा रे, उसको बुवा भन्दा 1000 गुणा ठुलो टिचर आमा भन्छ। भनेपछि हेर्दाखेरि त शिक्षक मात्रै शिक्षक छैन, बुवा पनि शिक्षक हुनुहुन्छ, आमा पनि शिक्षक हुनुहुन्छ। हुनसक्छ एबीसीडी को पढाउने काम चाहिँ स्कुलको शिक्षकहरूले गर्नुहुन्छ भने, तर अरू चरित्र निर्माणका कुराहरू मैले त्यो व्यक्तिलाई चाहिँ मान्छे बनाउने कि कुनै राजनीतिक दलको मान्छे बनाउने कि धर्मको मान्छे बनाउने कि जातको मान्छे बनाउने कि उच निचको सबै विभेद कसले सिकाइरहेछ, हैन? यो फलानु मान्छे मेरो, फलानु मान्छे हाम्रो, हैन? भन्ने कुरादेखि लिएर यो मान्छेसित संगत गर्नु, यो मान्छेसित संगत नगर्नु, यो चरित्र निर्माण, यो सबै कुराहरू सिकाइरहेछ कसले? अभिभावकले सिकाइरहेछ। अभिभावकको भूमिका पनि शिक्षकै भूमिकाको रूपमा देखा पर्छ। सो यस्तो खालको दोहोरो भूमिकामा छौँ। बच्चाको भविष्य यस कारणले पनि बहुतै गहिरोसँग शिक्षक र अभिभावकसित जोडिएको छ, किन दुईटैको भूमिका शिक्षकको पनि छ, अभिभावकको रूपमा पनि छ। उनीहरू यस्तो काँचो माटोको रूपमा प्रस्तुत भइरहेका छन्, जस्तो तरिकाले जे बनाउन चाहे त्यस्तो बन्न सक्ने सम्भावना छ। यहाँनिर चाहिँ बुझिदिनु पर्ने कुरा के छ भने दुवै अभिभावकले कि यो समय जति यो जुन प्राइम समय हो जसलाई शिक्षक अभिभावकले पनि शिक्षकहरूले के ख्याल गर्नुपर्ने, अभिभावकले चाहिँ मेरो नानीको भविष्य यहाँ आएर बन्दैछ भन्ने कुराहरू ख्याल राखेर पठाइरहेका छन्। त्यसैले यो दायित्व अभिभावकले राखेको अपेक्षा विद्यार्थी बच्चाको चाहिँ जीवनको पुरै ओभरअलमा उसले बनाउने जुन मनोवैज्ञानिक स्ट्रक्चर हो यो पनि यहाँ यसले यो भूमिका बनाउँदैछ। त्यसैले मेरो रोल अथवा शिक्षकको रोल अलिक गहिरो छ है, यहाँनिर चाहिँ समस्या छ।
अब यहीँनिर चाहिँ अहिले जुन अब हामीले एनालाइसिस गर्ने हो भने अहिले प्रचलित रूपमा चाहिँ के भइरहेछ भन्दाखेरि एकातिर बुवा-आमाहरू पुरानो शिक्षाबाट संस्कारित हुनुहुन्छ, हैन? पुरानो शिक्षा भनेको के त भन्दाखेरि रीतिरिवाजबाट उहाँहरू शिक्षित हुनुहुन्छ, पुरानो संस्कारबाट शिक्षित हुनुहुन्छ, पुरानो सूचनाबाट संस्कारित हुनुहुन्छ। उहाँको लागि सही शिक्षा भनेको एक तरिकाको मोडालिटीमा गइरहेछ। त्यस्तै शिक्षकहरूकोमा पनि त्यही गइरहेछ। भनेपछि यहाँ पनि दोहोरो खालको चिज चलिरहेको छ। एउटा पुरानो शिक्षा चलिरहेको छ अभिभावक र शिक्षकको तर्फबाट, हैन? जो सामाजिक सांस्कृतिक शिक्षासित सम्बन्धित भएर गएको छ। अर्को चाहिँ के छ भने नयाँ रियालिटी अहिलेको वास्तविक यथार्थ स्थिति चाहिँ अलिक फरक भइसकेको छ। सूचनाहरू पनि अपडेटेड छन्, हैन? सो यो अपडेटेड नहुनुको कारणले गर्दाखेरि त्यहाँ एउटा ठुलो खाडल, एउटा द्वन्द्व चाहिँ चलिरहेको छ। सो यसलाई चाहिँ अब यदि हामीले साँच्चैकै उनीहरूलाई बनाउन चाहिरहेका छौँ भने शिक्षक र अभिभावकको भूमिका बदलिन जरुरी छ। उहाँहरूले आफूलाई रूपान्तरित गर्न जरुरी छ, हैन? उहाँहरूले आफ्नो भूमिकालाई सही ढङ्गले फेरि रिएनालाइसिस गर्न जरुरी छ। यदि यो एनालाइसिस गर्न सकेनौँ भने हामीले चाहिँ जे खोजेका हौँ, खोजेको एउटा पाइने अर्को हुनेवाला निश्चित छ, हैन? किन त भन्दाखेरि हामी जस्तो छौँ त्यही अनुसार नै बच्चाले सिक्दैछ। बच्चा आफै कुनै तरिकाले ड्रग लिएर आएको छैन, कुनै गलत ह्याबिट पहिले नै लिएर आएको छैन, हैन? यही समाजमा यही हामीसितैको अभिभावकत्वमा सिकिराखेको छ र धेरै जसो कभरेज एरिया शिक्षक-शिक्षिका र बुवा-आमाको भएको हुनाले बढी जसो भूमिका त उहाँकै रहन्छ। त्यसपछि फेरि समाजको यो सबैको भूमिका चाहिँ रहनेवाला चाहिँ छ। सो यसैले यो बहुत महत्त्वपूर्ण कुरालाई चाहिँ आज हामीले जोड दियौँ। आचार्य श्री पथिक पनि भन्नुहुन्छ, हैन? कि बच्चाहरू नै शिक्षाका केन्द्रबिन्दु हुन्। अब हामीले उनीहरूको मनोविज्ञानलाई सही ढङ्गले चिन्न सकेनौँ, सही ढङ्गले विश्लेषण गर्न सकेनौँ र उहाँहरू हामीले जे काम गर्दैछौँ त्यो भनेको काँचो माटोमा, त्यो काँचो माटोलाई बनाउने हो, एउटा सेप अप लिने तरिकामा चाहिँ यदि हामीले सावधानी अपनाएनौँ भने एकचोटि सेप लिइसकेपछि केही समयपछि त फेरि सकिँदैन, हैन? जुन समय प्राइम समय थियो त्यो समयमा हामीले चाहिँ मूलभूत रूपमा लगानी गरेनौँ, पछिबाट हाम्रो अपेक्षा भएर के गर्ने? म यो त्रिभुजीय शिक्षाको अभियानको सिलसिलामा म दर्शक महानुभावहरूलाई एउटा अनुभव सेयर गर्छु। यसबाट पनि यो अभिभावकको भूमिकालाई हामी बुझ्न सक्छौँ। म सुर्खेतमा गएको थिएँ। एकजना सर र म्याडम दुवैजना शिक्षक भएको। उहाँहरूले चाहिँ पहिला के सोच्नु भएछ त भन्दाखेरि कि बच्चालाई चाहिँ हामीले अब आफै पढाउनुभन्दा कतै बोर्डिङ स्कुलमा, कुनै बोर्डिङ स्कुलमा राखौँ र पढाउँ भन्ने तरिकाले चाहिँ उहाँले बोर्डिङ स्कुलमा राख्नुभएछ। राखिसकेपछि उहाँहरूबाट चाहिँ बच्चा चाहिँ कहिलेकाहीँ दसैँ तिहारको समयमा अथवा यस्तो समयमा मात्रै भेटघाट हुने, अरू बेला चाहिँ भेटघाट नहुने। त्यहाँ अलिकति गलत सङ्गतमा परेछन्। 7 कक्षासम्म पढ्दाखेरि त उनी 5 कक्षा 6 कक्षासम्म पढ्दाखेरि त उनी चाहिँ एउटा सन्तुलित ढङ्गले गइराखेका थिए। तर पछि चाहिँ उनी त्यो दिशालाई चाहिँ समात्न सकेनन्। केही सिनियर दाइहरू जो चाहिँ थोरै सरेस गाँजाको सङ्गतमा परिसकेका थिए, उनीहरूलाई चाहिँ उनीहरूले भनेको ओबिडियन्सी फलो गर्दै जाँदाखेरि पछि 10 कक्षा कि 11 कक्षासम्म पढ्ने बेला त ती बाबु सबै लत सिकिसकेका रहेछन्, हैन? उहाँले बताउँदै हुनुहुन्थ्यो कि जति बेला हामीले स्कुलमा उसलाई पठाउन थालेका थियौँ त्योभन्दा अगाडि असाध्यै डिसिप्लिनमा थिए, असाध्यै राम्रो अक्षर लेख्ने, सुसंस्कारित, सबैलाई आदर गर्ने बच्चा अहिले कहिले कुन होटलमा बस्ने, कहिले कुन होटलमा बस्ने, हैन? र त्यसपछि अब गलत सङ्गत, हैन? यो तरिकाको बानीमा यसरी परिसकेका, अब उनको कारणले गर्दाखेरि हाम्रो घरमा झगडा पर्ने स्थिति आइसक्यो, हैन? हामीले एक आपसमा चाहिँ तिमीले गर्दाखेरि चाहिँ छोरो बिग्रियो भनेर चाहिँ हामी एक आपसमा झगडा गर्नु परिरहेको छ। यस्तो स्थिति धेरै ठाउँमा हामीले महसुस गरिरहेका छौँ। यो किन भयो त भन्दाखेरि हामीले जिम्मा दियौँ कसैलाई?
है। अब बुझ्नुपर्छ कि हामीले बच्चाहरूलाई जिम्मा दिएर जिम्मा दिइँदैन। वी आर रिस्पोन्सिबल। हामी अभिभावक पनि जिम्मेवार छौँ। हाम्रो भूमिका, किनकि अझ विशेष भूमिका अभिभावकको किन जरुरी छ त भन्दाखेरि त्यो बच्चा स्कुलमा गएर आइसकेपछि फेरि काम लाग्ने त हामीलाई हो। जिन्दगीभर त मेरो साथ बस्छ। भनेपछि मैले कस्तो शिक्षकलाई अथवा कस्तो शिक्षा व्यवस्थालाई मेरो बच्चालाई चाहिँ जिम्मा दिँदैछु त? यहाँसम्म सोच्नुपर्ने स्थिति आइसकेको छ। हामीले अब स्कुलमा जिम्मा दियौँ, अब यसको चरित्र बनाउने काम, सबै काम शिक्षकले गरिदिन्छन् भन्ने तरिकाले मात्रै सोच्यौँ भने हामी कतै न कतै अधुरो र अपुरो काम गर्नेछौँ र अभिभावकको सही भूमिका गर्दैनौँ। यस्तो तरिकाले आचार्यश्रीले भन्नुहुन्छ। त्यसैले अभिभावकले पनि आफू शिक्षक भएको भूमिकालाई स्वीकार गर्न जरुरी छ र मेरो कस्तो चरित्रले के इम्प्याक्ट पर्दैछ, मेरो कस्तो बानी बेहोराले के इम्प्याक्ट पर्दैछ भन्ने कुरा हामीले यदि जान्यौँ भने हामीले आफूमा करेक्सन गर्न सुरुवात गर्छौँ। जे कुराहरू हामी करेक्सन गर्न थाल्छौँ नि त्यो निश्चित रूपमा त्यहाँ बच्चामाथि ट्रान्सफर हुन्छ। त्यसैले पछिल्लो समयका ऋषिहरू हैन, ओशो, आचार्य शिवपथी के भन्नुहुन्छ त भन्दाखेरि बच्चाको शिक्षा गर्भबाटै सुरुवात हुन्छ। गर्भ अवस्थामा जति बेला चाहिँ बुवा-आमाले कस्तो खालको भायोलेन्ट स्टेट हुन्छ कि अथवा प्रेमपूर्ण स्थिति हुन्छ कि प्रेमपूर्ण स्थिति हुन्छ, त्यो आधारमा बच्चामा पनि क्वालिटीहरू ट्रान्सफर हुन्छ। यस्तो खालको मनोविज्ञान भएको हुनाले अभिभावकको भूमिका बहुत ठुलो छ भन्नुहुन्छ। र दोस्रो कुरा चाहिँ छ शिक्षाको नीति निर्माणकर्ताहरू जो हुनुहुन्छ, उहाँहरूले पनि अब बच्चालाई कसरी एजुकेट गर्ने, कस्तो एजुकेट दिँदाखेरि चाहिँ कि यो बच्चा चाहिँ 12 कक्षासम्म पढ्दाखेरि चाहिँ रोजगारी प्राप्त गर्न सक्छ भन्ने कुराहरू अब नीति निर्माणकर्ताले सोच्नुपर्ने बेला भएको छ। अब यदि हामीले यो गर्न सकेनौँ भने यो बेरोजगारी चाहिँ हामी हटाउन सक्दैनौँ। त्यसैले अबको शिक्षा भनेको दक्षतामुखी वैज्ञानिक शिक्षातिर जानुपर्छ है। बच्चालाई सानैदेखि धेरै विषय पढाउने होइन, हैन? बरु 5-7 वटा विषय भए पनि हुन्छ, जसमा उसको रस र रुचि भएका केही 2 टा विषय, भाषाको विषय, हैन? नीति नैतिकता सम्बन्धी एउटा विषय र त्यसपछि गणित विज्ञान सम्बन्धी एउटा विषय राखेर कम्तीमा 5 वटा विषय जसमा चाहिँ सैद्धान्तिक पनि होस्, प्र्याक्टिस पनि होस्, केही होमवर्क पनि होस्। यस्तो हुँदाखेरि चाहिँ अहिले सामान्य रूपमा 6 घन्टाको पढाइ हुन्छ भने होमवर्क गर्दा, प्र्याक्टिकल गर्दा उनीहरूलाई त्यो नलेजलाई, त्यो सैद्धान्तिक ज्ञानलाई चाहिँ प्र्याक्टिसमा ल्याएर उनको जीवन व्यवहारमा सानैदेखि प्रयोगमा ल्याउन सकियो। कक्षा 1 देखि नै हामीले उनीहरूलाई दक्षतामुखी व्यावहारिक बनाउन थाल्यौँ भने निश्चित रूपमा उसमा जुन अवचेतन मस्तिष्क छ त्यो पनि खुल्दै जान्छ र बच्चा 12 कक्षासम्म एउटा होनहार व्यक्तिको रूपमा चाहिँ डेभलप हुन सक्छ। त्यसैले अबको शिक्षा नीतिमा, अबको पाठ्यक्रममा यो कुरालाई बहुत गहिराइसित ख्याल गरिनुपर्छ कि अब हामीले चाहिँ शिक्षालाई चाहिँ सूचनामुखी मात्रै भएर हुँदैन। सूचना कोसाएर विद्यार्थीले बुझ्न सक्दैन। यस्तो खालको आयामबाट चाहिँ अब अभिभावकले बुझ्नुपर्ने भएको छ भनिराख्नु भएको छ। र दर्शक महानुभावहरू आज हामीले यो अभिभावकको भूमिकालाई चाहिँ हामीले कुराहरू राख्यौँ कि कस्तो तरिकाको भूमिका हुनुपर्थ्यो त शिक्षामा अभिभावकको भूमिका। अब अभिभावकको भूमिका पनि छ, शिक्षाको नीति निर्माणकर्ताको भूमिका छ, शिक्षकहरूको भूमिका छ, सबै नागरिक समाजको आफ्नो-आफ्नो भूमिका छ। आज हामीले विशेष गरी यो बुवा-आमा, जन्म दिने बुवा-आमा र शिक्षक-शिक्षिकाको भूमिका र थोरै शिक्षा नीति निर्माणकर्ताको भूमिका र शिक्षाको फोकस केमा हुनुपर्थ्यो भन्ने कुराहरूमा आज हामीले जोड दियौँ। अबका सेसनमा अझै हामीले चाहिँ फेरि शिक्षा नीति निर्माणकर्तादेखि लिएर सामुदायिक स्कुल, निजी स्कुल यसका भूमिकाहरूको बारेमा पनि हामी फेरि पुनः चर्चा गर्दै जानेछौँ। र आजको निर्धारित समय सकिएको हुनाले आजको बसलाई हामी यहीँ छोड्नेछौँ र पथिक फाउन्डेसनका विविध कार्यक्रमहरू जो अहिले चलिरहेका छन्, योगासन, प्राणायाम, ध्यानका बिहानको सेसन र बेलुकातिरको पनि सेसन चलिरहेको छ। कोरोनाको यो सङ्कट कालको स्थितिमा आफ्नो चेतनालाई अलि बलियो बनाउनको लागि र यो समस्याहरूलाई चाहिँ सही ढङ्गले निराकरण गर्नको लागि चाहिँ एउटा दृष्टि हामीलाई चाहिएको छ। त्यो दृष्टि बनाउनको लागि पनि हामी पथिक फाउन्डेसनले केही सहयोग गर्न सक्छौँ भन्ने आशा राख्दै र तपाईँहरूबाट फेरि हामी अर्को बुधबार यो
यहाँ बुधबारसम्म बुधबार भेट हुनेछ भन्ने भनाइ राख्दै म पथिक फाउन्डेसनको तर्फबाट टोपेन्द्र खनाल तपाईँहरूबाट बिदा चाहन्छ। हस्त नमस्कार। धन्यवाद।